छन् र बाँकी कहाँ सबै छन् जाति यहाँ कोही छन् र बाँकी कहाँ सबै छन् जाति यहाँ गरेका मिली सबै गुराँस पनि फुल्छ यहाँ एउटै हो सबको रहर बनाऊ यो हाम्रो सहर एउटै हो सबको रहर बनाऊ यो हाम्रो सहर हाम्रो विराटनगर नमस्कार आदरणीय दर्शकवृन्दहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू, विराटनगर दूरशिक्षाद्वारा प्रसारित हुने गरेको यो विद्यार्थीहरूको पढाइ हुने कार्यक्रममा म कक्षा 8 को विज्ञान पढाउनको लागि विज्ञान शिक्षक खड्गबहादुर चौहान तपाईहरु सामु फेरि आज पनि आएको छु। स्वीकार्नुस्। नमस्कार। र अघिल्लो कक्षाहरूमा मैले एक्सेलरेसन एन्ड रिटार्डेसन टपिक पढाइरहेको थिएँ, जस अन्तर्गत एक्सेलरेसन के हो, भेलोसिटी के हो, रिटार्डेसन के हो जस्ता सामान्य हामीले कुराहरू छलफल गरिसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू। अब हामी आज अलिकति भिन्न अगाडि पढेका कुराहरूलाई आधार मानेर अलिकति थोरै म्याथमेटिकल टर्म्सपट्टि जानेछौँ। भन्नुको मतलब योभन्दा अगाडि हामीले के पढेका थियौँ म्याथमेटिकल टर्म्सहरू। यो टपिकमा भेलोसिटी एन्ड एक्सेलरेसन अन्तर्गत हाम्रो साइन्स क्लास 8 को युनिट 2 मा इक्वेसन अफ मोसन आज मैले पढाउन गइरहेको टपिक इक्वेसन अफ मोसन हो। यसको लागि हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई बेसिक ब्याकग्राउन्ड नलेज आधारभूत ज्ञानहरू के छ त भन्दाखेरि विद्यार्थीहरूले बुझेको छ H = U + V/2 * T। यो बुझिसकेका छौँ हामीले। हुन त यो यस अलिकति भिन्न रूपमा आएको छ। योभन्दा अगाडि हामीले बुझेको कुरो भनेको भेलोसिटी = डिस्टेन्स बाइ टाइम। यही भेलोसिटी = डिस्टेन्स बाइ टाइमलाई हामीले मल्टिप्लाई गरेर डिस्टेन्स = भेलोसिटी * टाइम गरेका थियौँ। यो डिस्टेन्स भन्ने शब्दलाई ग्रीक लेटर अनुसार यो डिस्प्लेसमेन्ट हो। डिस्प्लेसमेन्टको सट्टामा हामी यस लेख्दैछौँ। S = V * T भयो। यो V भनेको एभरेज भेलोसिटी। एभरेज भेलोसिटी मान्दाखेरि हामीले यसलाई V को सट्टामा U + V/2 * T लेखेर S = U + V/2 * T यो आएको थियो। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले अगाडि बुझिसकेका छन्। त्यस्तै गरी एक्सेलरेसनको डेफिनेसनबाट यो हाम्रो मेन एउटा इक्वेसन भयो A = V - U/T। यो अर्को इक्वेसन। यी दुईटा इक्वेसन हामीले योभन्दा अगाडि पढिसकेका इक्वेसन हौ। अब हामी यो दुईटा इक्वेसनबाट अरू इक्वेसनहरू कसरी निकाल्न सक्छौँ? यो म्याथमेटिक्स हो। विद्यार्थी भाइ बहिनीले के बुझ्ने भने म्याथमेटिक्स भनेको यस्तो विषय हो जुन फ्लेक्सिबल हुन्छ, जसमा म्याथमेटिकलका 4वटा सामान्य फन्डामेन्टल अपरेसनहरूलाई प्लस माइनस मल्टिप्लिकेसन डिभिजन यी 4वटा फन्डामेन्टल अपरेसनलाई युज गरेर हामी सानो सानोबाट अरू पोसिबल इक्वेसनहरू निकाल्दै जानेछौँ। र विद्यार्थी भाइ बहिनीहरूलाई म यो मेरो स्क्रिनमा रहेको चित्रलाई हेर्न आग्रह गर्दछु। यो चित्रमा मैले दुईटा अलग अलग प्रकारको तस्बिरहरू देखाइरहेको छु। एकचोटि हेरेर विचार गर्नुस् के छ त। पहिलो चित्रमा एउटा बस एउटा कार 20 मिटर/सेकेन्ड को भेलोसिटीमा अगाडि बढिरहेको छ। 50 मिटर डिस्टेन्समा अगाडिपट्टि कुनै एउटा मान्छे देखो, कुनै एउटा बच्चा देखो, त्यसलाई
सायद त्यो गाडीमा चढाउनु पर्ने पनि हुनसक्छ, अथवा त्यस्ता देखेर एक्सिडेन्ट नहोस् भनेर ड्राइभरले ग्याच ब्रेक लगाउनु पर्ने पनि हुनसक्छ। भने 50 मिटर त टाढै भयो, सायद कभर गर्ला, अलिकति डिस्टेन्स कम थियो भने उसले कुन तरिकाले झ्याप ब्रेक हान्ने भन्नु मतलब त्यो भेलोसिटी, डिस्टेन्स, टाइम, यो सबैलाई रिलेसन गरेर हामीले कसरी यसको सोलुसन निकाल्न सक्छौँ, म्याथमेटिकल्ली कसरी सोलुसन निकाल्न सक्छौँ त भन्ने जस्ता विषयहरू हामी आजको यो टपिकमा छलफल गर्छौँ। त्यस्तै गरी दोस्रो फिगरमा मैले देखाइरहेको छु एउटा लामो गाडी लोरी 97 किलोमिटर पर आवरको स्पिडमा भेलोसिटीमा अगाडि गइरहेको छ। त्योभन्दा जस्ट अगाडिपट्टि 80 किलोमिटर पर आवरको दरमा एउटा कार गइरहेको छ। सुरुमा हामीले भेलोसिटी कम्पेयर गरौँ, पछाडि रहेको ठुलो बसको भेलोसिटी 97 छ, अगाडिको 80 छ भनेपछि पछाडिको स्पिड भेलोसिटी बढी भएकोले डेफिनेटली यसले ओभरटेक गर्दैछ, अगाडि जाँदैछ। केही समय पछाडि हामीले हेर्दा हेर्दै के भयो भन्दाखेरि त्यो सानो गाडी र ठुलो गाडी एउटै प्यारलल डिस्टेन्समा आएका छन्, उनीहरूको भेलोसिटी सेम छ र केही समय पछाडि अर्कोले ओभरटेक गरेर गएको छ। किन यस्तो भयो त विद्यार्थीहरू भन्दाखेरि भेलोसिटीको रेट डिफ्रेन्ट छ, सानो गाडीको डिफ्रेन्स छ, ठुलो गाडी डिफ्रेन्स छ। अब यहाँ कन्डिसन के आउँछ भने कति डिस्टेन्स पार गरिसक्दा उसले भेट्छ अथवा कति डिस्टेन्स पार गरिसक्दा उसले जित्छ जस्ता कुराहरू चाहिँ हामी म्याथमेटिकली क्याल्कुलेसन गरेर निकाल्न सक्छौँ। त्यसकारणले यो साइन्सलाई म्याथमेटिकलपट्टि हामीले फ्युजन गर्दै लाने क्रममा अब हामी योसँग सम्बन्धित केही न्युमेरिकल्सहरू कसरी डिराइभ गर्न सक्छौँ भन्ने कुरा म देखाउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, योसँग सम्बन्धित केही न्युमेरिकल छन्, मैले दुईटा लेखिसकेको छु। यो दुईटाको हेल्पबाट अरू हामी के कति न्युमेरिकल्सहरू निकाल्न सक्छौँ विद्यार्थीहरूले मलाई हेर्नेछन्, के कति निकाल्न सक्छौँ। यो टपिकमा नि मैले मेटाएँ। अहिले यो दुईटा इक्वेसनलाई युज गरेर हामी अरू निकाल्नेछौँ। जस्तो फर्स्ट इक्वेसन मैले लेखेको थिएँ, यस इज इक्वल टु यु प्लस भी बाई 2 इन्टु टी, यो मेन इक्वेसन हो। त्यस पछाडि ए इज इक्वल टु भी माइनस यु बाई टी, यो एक्सेलेरेसनको फर्मुला हो। In this way, this is equation second. Now, if you just simplify it, you will get t is equal to, if the t comes here, t is equal to b minus u by a. It will be next equation. Again, if you do cross multiply at, then you will get at is equal to b minus u, or you will get v is equal to u plus at. This is your main equation. These are your 4 main equation. Now using these 4 equation, you will try to find 2 more equation, and today I am going to derive 2 new equation. First equation is, my question is to prove that S is equal to ut plus half at square. This proving विद्यार्थीहरूलाई अलिकति कन्फ्युज हुन सक्छ भनेर फेरि म यसलाई रिभाइज गर्दैछु, एकचोटि फेरि ब्याकमा जाँदैछु। अहिलेसम्म हाम्रो यो 3टा इक्वेसन, सुरुका इक्वेसनहरूमा के टर्म युज भएका छन् एकचोटि हेरिदिन आग्रह गर्दैछु। हेरौँ त के टर्महरू युज भएका छन्। यहाँ एउटा छ यस, अर्को छ यु, अर्को छ भी, अर्को छ ए, अर्को छ टी। जम्मा 5 वटा सिम्बलहरू यहाँ युज भएको छ। यो 5 वटा सिम्बललाई राम्ररी बुझ्नुपर्छ। व्हाट इज यस? यस इज डिस्प्लेसमेन्ट। यस इज डिस्प्लेसमेन्ट and its unit is meter. The unit of S is meter. The unit of U, what is U? Velocity. So its unit is meter per second. V also velocity. This is also meter per second. Acceleration, it is the rate of change of velocity. So its unit is meter per second square. And the last one is time, and its unit is
second. So I am writing the unit here, unit of these five symbols, and the relation between these fives are called equation of motion. This is the equation of Subhat, SUBAT, Subhat. Subhat पनि भन्ने गरेको हामी कहीँ कहीँ पाउँछौँ। र अब यी पाँचवटाको रिलेसन डिराइभ गर्ने क्रममा यो फर्स्ट प्रुभिङ हामी यो प्रुभ गर्न खोज्दैछौँ, S इज इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर। कसरी प्रुभ गर्ने? यो प्रुभ गर्नुभन्दा अगाडि हामीलाई यी चारवटा बेसिक कन्सेप्टहरू थाहा हुनुपर्छ। जस्तो चाहिएको के छ भन्दाखेरि S इज इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर। फर एक्जाम्पल, फ्रम इक्वेसन 1, इफ आई टेक द इक्वेसन 1, S is equal to u plus bi2 into t. This I will get. Now, in this equation, compare this equation with this. यसमा के धेर छ, यसमा के छैन, यसो हेरौँ, कम्पेयर गरौँ। चाहिएको यो, जे चाहिएको छ त्यसमा पुग्नको लागि हामीलाई दिएको गिभन यो, हामीलाई थाहा भएको अलरेडी बेसिक कन्सेप्ट भनेको यो। त्यसकारण S is equal to u plus b/2 into t छ भनेपछि मेरो रिजल्टमा v छ त छैन, भनेपछि यो भी काम लागेन मलाई, यु काम लाग्छ, टी काम लाग्छ, भी को सट्टामा ए इन्ट्रोड्युस गर्नु छ। त्यसकारणले भी को सट्टामा ए इन्ट्रोड्युस कसले दिन्छ भन्दाखेरि यो इक्वेसन दिन्छ, भी इज इक्वल टु यु प्लस एटी छ। सो प्रुभ द्याट दिस, नाउ आई एम प्रुभिङ इट। सायद अब विद्यार्थीले पनि ट्राई गर्दाखेरि बुझ्न सक्छ होला, गर्न सक्छ होला, एकचोटि ट्राई गरी हेरौँ त। अहिलेसम्म हामीले पढेको जेनरल फन्डामेन्टल इक्वेसन भनेका माथिका, हाम्रो क्वेसन भनेको यो। त्यसैले यो प्रुभिङ गर्नलाई माथि पढेकाहरू मध्येबाट कुन कुनलाई कसरी युज गर्यो भने यो निस्किन्छ त? ट्राई गर्ने हो, म्याथमेटिक्स हो यो। म्याथमेटिक्स भनेको सिधै हेरेर जस्तै सार्ने ओर्ने भन्ने कुरा आउँदैन, दिएको बेसिक कुराहरूलाई युज गरेर हाम्रो रिजल्टमा कसरी पुग्ने हो त्यसको लागि अगाडि बढ्ने हो। एकचोटि ट्राई गरौँ, हेरौँ। म प्रुभिङ गर्दैछु। अब म प्रुभिङ गर्दैछु। वी हैव लेखेँ मैले, वी हैव S is equal to u plus b/2 into t, first equation, and v is equal to u plus at, it is second equation. These two equations should be known in order to prove that our required equation. Required equation के थियो त? म साइडमा लेख्दैछु, यहाँ हल्का बिर्सिन सक्छौँ हामी, यसलाई हेर्दै गर्नुपर्छ। मैले यहाँ लेखेँ S is equal to ut plus half at square. This is my target to prove. यो प्रुभ गर्नलाई यो दुईटा इक्वेसनको सपोर्टले कसरी प्रुभ हुन्छ त्यो हेर्दैछौँ हामी। जस्तो हामीलाई चाहिएको छ यस, यस यहाँ छँदैछ, त्यसकारणले यस लेख्दा भइगयो। यु चाहिएको छ, यु लेख्न सकियो, तर भी चाहिएको छैन। सो सल्भिङ इक्वेसन 1 and 2 भन्ने भी को ठाउँमा यु भेल्यु हाल्ने। सल्भिङ इक्वेसन 1 and 2 सल्भ गरौँ। सल्भ गर्नु भनेको एउटाको भेल्यु अर्कोमा हाल्ने, जस्ट के हुन्छ यसको रिलेसन खोज्दै जाने। सल्भ गर्ने क्रममा मैले यस लेखेँ, S इज इक्वल टु यु प्लस, इन्स्टेड अफ भी वी हैव के छ त भी को ठाउँमा, भी इज इक्वल टु यु प्लस एटी। सो इन्स्टेड अफ दिस भी आई विल राइट यु प्लस एटी and this whole by 2, and at the side there is multiple of 2 t. So S is equal to, now what happened, solve गरौँ, u र u 2u अनि 80 नै भइहाल्यो by 2 into t, और t ले मल्टिप्लाई गर्ने दुईटैलाई, और S is equal to 2ut plus ATT
एटीटी भनेको टी स्क्वायर भयो है यो एटी स्क्वायर बाई 2 और यस इज इक्वल टू 2ut बाई 2 प्लस एटी स्क्वायर बाई 2 और यस इज इक्वल टू यो 2 क्यान्सिल भयो ut प्लस यो 2 भनेको हाफ 1/2 एटी स्क्वायर हेन्स प्रुभड। यसरी मैले यो प्रुभ गरेँ। विद्यार्थीहरूले यस्तै गरी यो युटी को सट्टा यस इज इक्वल टू भिटी प्लस माइनस के आउँछ आफै ट्राई गर्ने हाफ जीटी स्क्वायर यो पनि निकाल्न सक्छौँ। अर्थात् अहिलेको इक्वेसनमा मैले भी को सट्टामा यु प्लस एटी राखेको थिएँ। अब यु को सट्टामा भी माइनस एटी राखेर जाने हो भने भी माइनस एटी राखेर जाने हो भने यस इज इक्वल टू युटी माइनस हाफ जीटी स्क्वायरपट्टि पुगिन्छ कि पुगिँदैन चेक गर्ने। यो चाहिँ सेम प्रोसेस मात्र भेल्युलाई यताउति गर्ने। यो विद्यार्थीको लागि मैले छोडिदिएँ, यो गर्नुपर्छ। यस पछाडि मेरो अर्को पनि फर्मुला डिराइभ गर्ने विचार छ, अर्को पनि हेर्दैछौँ हामी, किनभने यो टपिकका मेनली इक्वेसन अफ मोसन अन्तर्गत माथिका बेसिक यो दुईटा भयो। यो दोस्रो पनि साइडबाट आएको हो, यसको मेन भनेको ए इज इक्वल टू भी माइनस यु बाई टी नै हो, त्यसबाट डिराइभ गरिएको हो। माथिका दुईटा तिनवटा सामान्य बेसिक फर्मुलाहरू छन्, त्यसबाहेक तीनटा मेजर फर्मुलाहरू थिए। एउटा मैले प्रुभ गरेँ, अर्को के हुन्छ प्रुभ हुन्छ हुँदैन चेक गर्न छोडिदिएँ। और तेस्रो फर्मुला मेन फर्मुला अर्को फर्मुला भनेको भी स्क्वायर माइनस यु स्क्वायर इज इक्वल टू 2as यो आउँछ कि आउँदैन हामी चेक गर्दैछौँ। भी स्क्वायर माइनस यु स्क्वायर इज इक्वल टू as यो पनि यी भएकै कुराहरूलाई सल्भ गरेर निकाल्ने हामीले। सो नाउ माई क्वेसन इज एकचोटि स्क्रिनमा हेर्नु विद्यार्थीहरू, अघि मैले प्रुभ गरेको कुरालाई मैले स्क्रिनमा पनि राखेको छु। प्रुभ द्याट यस इज इक्वल टू युटी प्लस हाफ एटी स्क्वायर यस इज इक्वल टू यु प्लस भी बाई 2 इन्टू टी अघि मैले भनिसकेको छु। दोस्रोमा भी इज इक्वल टू यु प्लस एटी इक्वेसन 1 and 2 सल्भिङ इक्वेसन 1 and 2 भने त्यस पछाडि सल्भ गर्न सुरु गरेँ। गर्दै गर्दै गएर जसरी मैले बोर्डमा सल्भ गरेको थिएँ त्यसरी नै स्क्रिनमा पनि राखिएको छ। अब अर्को प्रुभिङपट्टि म जाँदैछु, बोर्डमा हेर्ने। अर्को प्रुभिङ भनेको भी स्क्वायर माइनस यु स्क्वायर इज इक्वल टू 2as। सेकेन्ड प्रुभिङ विद्यार्थीहरूले बुझिएन कहीँ समस्या छ भने हामीलाई कमेन्ट गरेर पनि बताउन सक्नुहुन्छ है, हामी त्यसको रेस्पोन्स दिने कोसिस गर्नेछौँ। र अहिले मैले जम्मा दुईटा इक्वेसनको डेरिभेसन सिकाइरहेको छु। दुईटा इक्वेसनमा पहिलो इक्वेसन थियो एस इज इक्वल टू युटी प्लस हाफ एटी स्क्वायर गरिसकेँ, सायद बुझ्यो होला। यो म्याथमेटिक्स हो, त्यसकारण गर्दाखेरि म्याथमेटिक्सको टेक्निक भनेको चाहिँ दिएको कुराहरूलाई युज गरेर जसरी हुन्छ सिम्प्लिफाई गर्ने, हामीले फन्डामेन्टल्स रुलहरू प्लस माइनस मल्टिप्लाई डिभाइड यिनै कुराहरू युज गरेर अगाडि जाने, जहाँ पुगिन्छ पुगिन्छ। म्याथमा यसरी नै गर्नुपर्छ, फिक्स यही मेथड हो भन्ने छैन। म्याथ अलिकति फ्लेक्जिबल सब्जेक्ट हो, त्यसकारणले हामीले जे बुझ्छौँ जसरी बुझ्छौँ त्यसरी नै गर्नुपर्ने हुन्छ। अब सरले यसरी पढाउनु भएको थियो म यसरी गर्छु त्यतापट्टि लागेर हुँदैन। फ्लेक्जिबल छ, जसरी बुझ्छौँ जे बुझ्छौँ, तर यसका नर्म्सहरूलाई चाहिँ हामीले तोड्नु हुँदैन, नर्म्सलाई फलो गर्दै अगाडि जाने हो। अब सेकेन्ड प्रुभिङपट्टि जस्तो म के चाहन्छु यहाँ भन्दाखेरि भी स्क्वायर माइनस यु स्क्वायर इज इक्वल टू 2as यो प्रुभिङ गर्न चाहन्छु। क्लास 8 को स्टुडेन्ट्सलाई म यो प्रुभ गर्न चाहन्छु भनेपछि स्टुडेन्ट क्लास 8 को स्टुडेन्टले के विचार गर्नु पर्यो, अहिलेसम्म हामीले पढेको कुरा के हो त्यसैबाट त प्रुभिङ होला, किनभने नयाँ कुरो त हामीले सोधेको छैन। अहिलेसम्म हामीले पढेको क्लास 8 मा पढेको भनेको बेसिक कुरो यिनै दुईटा हो, यस इज इक्वल टू यु प्लस भी बाई 2 इन्टू टी, अनि अर्को भी इज इक्वल टू भी नभनौँ, यो मेन चाहिँ यसको फर्मुला भनेको ए नै हो। मैले यो केसमा ए लेख्दैछु। अब यो सेकेन्ड केसको लागि गर्दैछु म। फर सेकेन्ड केस माई क्वेसन इज प्रुभ द्याट, यो हटाएँ मैले अघि गरिसक्यो यो। न माई क्वेसन इज प्रुभ द्याट
प्रुभ द्याट भी स्क्वायर माइनस यु स्क्वायर इज इक्वल टु 2as र यसको सट्टामा भी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस 2as यो पनि हुनसक्छ, फर्मुला एउटै हो, यो यु स्क्वायर जाँदाखेरि प्लस भएर गएको हो, कुरो यति नै हो। टर्म्स के आएका छन् त्यो हेर्ने हो, कस्ता कस्ता सिम्बल्सहरू आएका छन् त्यो इक्वेसनमा त्यो हेर्ने। जस्तो यो इक्वेसनमा भी आएको छ, यु आएको छ, ए आएको छ, यस आएको छ, के आएको छैन, जम्मा 5 वटा सुभात एसयुभिएटीमा हामीले पढेको भनेको इक्वेसन अफ मोसन एसयुभिएटी, यी 5 वटा मध्ये यसमा 4 वटा आएको छ, भी स्क्वायर माइनस यु स्क्वायर इक्वल टु एस, भी आएको छ, यु आएको छ, ए आएको छ, एस आएको छ, के आएको छैन, टी आएको छैन। भनेपछि टी लाई हामीले माइनस गर्दैछौँ, टी आएको छैन। अब नेक्स्ट इक्वेसन के छ मेरो भन्दाखेरि ए इज इक्वल टु भी माइनस यु बाई टी, दिस इज इक्वेसन फ्रम एक्सेलेरेसन, डेफिनेसन अफ एक्सेलेरेसन, ए इज इक्वल टु भी माइनस यु बाई टी। मेरो टार्गेट के छ त, भी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस 2as, द्याट इज भी स्क्वायर माइनस यु स्क्वायर इक्वल टु as, अर्थात् 4 वटा एस यु भी ए को रिलेसन डिराइभ गर्नु छ, टी माइनसमा छ, त्यसकारणले टी माइनस गर्नको लागि मैले टी लाई यता ल्याउँदैछु। अब टी इज इक्वल टु भी माइनस यु बाई ए, दिस इज द मिनिङ अफ टी। टी इज इक्वल टु भी माइनस यु बाई ए। किन मैले टी यता ल्याएँ, किनभने मेरो रिजल्ट, मेरो टार्गेट भनेको भी यु ए एस, यो 4टा सिम्बलसँग रिलेसन छ, त्यसकारणले मेरो रिलेसनमा टी छैन त टी लाई माइनस, सो टी लाई माइनस गर्दा टी इज इक्वल टु भी माइनस यु बाई ए। नाउ दिस इक्वेसन 2, सो सल्भिङ equation 1 and 2. Now you solve these two equation, what will come? Just look here, s is equal to u plus v by 2. Now instead of this t के लेख्ने, t को सट्टामा t लाई हटाउने, किन हटाउने, अघि मैले भनिसकेँ भी यु ए एस 4 वटाको रिलेसन निकाल्नु छ, एसयुभिएटी मा t माइनस छ, t लाई हटाएको छैन, त्यसमा t हटाउने भनेको t हटाउने फर्मुला यो हो, t is equal to v minus u by a. So instead of this t you have to write v minus u by a. So s is equal to, since here is v minus u and here is u plus v, so make this v plus u by 2 into v minus u by a. Solve it now, v square minus u square 2a, so cross multiply, 2as is equal to v square minus u square or v square, therefore v square minus u square is equal to 2as. In this way we have done. र कुरो के बुझ्ने भने स्टुडेन्ट्सले, हामीले आज इक्वेसन डिराइभ गर्न सिकिरहेका छौँ। यो सुभातको इक्वेसन हो एसयुभिएटी, जम्मा 5 वटा सिम्बल्सहरू छन्, यसको मिनिङ बुझ्ने, यसको युनिटहरू बुझ्ने, त्यस पछाडि तिनीहरूलाई रिलेसन गर्न खोज्ने। कहाँबाट रिलेसन गरौँ त भन्दाखेरि अगाडि पढेको, सुरुमा पढेको कन्सेप्टबाट। सुरुमा के पढ्यौँ भन्दाखेरि एस इज इक्वल टु यु प्लस भी बाई 2 इन्टु टी, सेकेन्डमा हामीले पढ्यौँ ए इज इक्वल टु भी माइनस यु बाई टी। यो दुईटालाई युज गरेर यो 3टा फर्मुलाहरू डिराइभ गर्नुपर्ने 3टा हो, मैले 2टा गरेँ। अब स्टुडेन्ट्सलाई म होमवर्कको रूपमा प्रुभ द्याट एस इज इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर, यस अर्को भी स्क्वायर माइनस यु स्क्वायर इज इक्वल टु 2as, जुन मैले 2टा आज डिराइभ गरेँ छोडेँ, यसको डिराइभ फेरि एकचोटि स्टुडेन्ट्सले घरमा ट्राई गर्ने, सकिएन अप्ठ्यारो भयो भने कमेन्ट गर्ने, सम्पर्क गर्ने, बुझ्न खोज्ने। यसमा खासै गाह्रो कुरो केही छैन, मात्र रिलेसनलाई डिराइभ गर्न खोजेको छ। र अर्को क्लासमा हामी नेक्स्ट युनिट लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि
बिदा दिनुहोला। हस्त नमस्कार।